कहिले समतल सागर भइरहिदिन्छ, कहिले छाल भई उर्लिदिन्छ, सम्हाल्नै गाह्रो भोजन बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन, बहकिने मन। नमस्कार, कार्यक्रम बहकिने मनमा तपाईलाई स्वागत छ। म महावीर विश्वकर्मा। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा आउने यो रेडियो कार्यक्रम बहकिने मन देशभरिका 140 भन्दा धेरै रेडियोहरूबाट एकैसाथ प्रसारण हुन्छ। बहकिने मन नामकै फेसबुक पेजमा पनि यति बेला यो कार्यक्रम प्रसारण भइरहेको छ भने बहकिने मन नामको युट्युब च्यानलमा पनि हामी यो कार्यक्रम केही बेरपछि त्यहाँ राख्छौँ। तपाईँले आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। प्राविधिक कक्षमा साथी भीम विश्वकर्मा हुनुहुन्छ अनि म छु महावीर विश्वकर्मा। बहकिने मनको आजको यो एपिसोड चाहिँ महिनाको अन्तिम एपिसोड हो। हामी महिनाको अन्तिम एपिसोडमा चाहिँ दुईजना साथीसँग उहाँहरूको 15-15वटा मुक्तक सुन्ने र केही कुराकानी गर्ने गरेर उपस्थित भएका हुन्छौँ, जस अन्तर्गत आज पनि हामीसँग दुईजना साथी हुनुहुन्छ। बहकिने मनमा मुक्तक पठाइरहनु हुने साथीहरूले चिनिरहनुभएका साथीहरू हुनुहुन्छ। साताको 6 मुक्तकमा उहाँहरूको मुक्तक पनि परेको छ धेरै पटक नै। एकजना साथी हुनुहुन्छ बिलासी मान्छे, उहाँ पहिलेदेखि मुक्तक पठाइरहनु हुने साथी हो र छनौटमा पनि परिरहने उहाँको मुक्तक। अर्को साथी हुनुहुन्छ माया उपाध्याय, उहाँहरूसँगको कुराकानी आज क्रमैसँग कार्यक्रममा रहन्छन्। बिलासी मान्छेजी अहिले उहाँ दुबईमा हुनुहुन्छ, यसै गरी माया उपाध्यायजी काठमाडौँमा हुनुहुन्छ। कुराकानीको क्रम म बिलासी मान्छेजीबाट अगाडि बढाउन चाहन्छु। उहाँसँगको कुराकानी अब क्रममा सुनौँ। तपाईँलाई बहकिने मनमा स्वागत छ। नमस्कार सर, महावीर सर। बहकिने मनमा चाहिँ नि पहिलेदेखि मुक्तक आउने र तपाईँको नाम पनि एक्स्ट्रा अनि तपाईँको मुक्तक पनि एकदम बलियो आउने। म आज कार्यक्रम मार्फत नै तपाईँको मुक्तकको चाहिँ मुक्त कण्ठले प्रशंसा नै गर्छु कि तपाईँको नामको विषयमा केही कुरा गर्न मिल्छ? बिलासी मान्छे नाम किन, कसरी, अथवा अर्को आधिकारिक नाम, आधिकारिक भनेको डकुमेन्टमा लेख्ने नाम भन्न मिल्छ कि के हो? अलिकति कुरा गरौँ। हजुर सर, यो नामको विषयमा चाहिँ बिलासी मान्छे भनेर नाम राखेको चाहिँ मैले अब अलिकति एउटा युनिक नामै राखौँ भनेर हो। मेरो नाम चाहिँ कृष्ण गुरुङ। मेरो चाहिँ खास ठेगाना चाहिँ स्याङ्जा फेदीखोला 1 मा पर्छ। साबिकको 9, अहिलेको चाहिँ 1। हाम्रो एउटा सानो गाउँ छ त्यहाँ, सर्केटारी भन्ने। अहिले चाहिँ म विदेशमा छु अनि अहिले चाहिँ हामी बसाइको सिलसिलामा पोखरामा छौँ। अहिले तपाईँ युएईमा हुनुहुन्छ होइन? हजुर, म युए को दुबईमा छु अहिले। ल, अब तपाईँको पहिलो चरणको मुक्तक सुनौ 5वटा। अनि तपाईँको मुक्तक त एकदम दमदार आउँछ भन्ने म एकदमै सुरुदेखि नै विश्वस्त छु होइन। त्यसपछि अरू कुरा गरौँला। यी मुक्तकहरू प्राय 2008, 10, 11, 12 तिर लेखिएका छन्। म सुरु गरेँ है त सर? हुन्छ। मेरो पहिलो मुक्तक। मनकी रानी रूपकी धनी पाए जस्तो लाग्छ, मिठो सपना खुसी पनि पाए जस्तो लाग्छ। मनकी रानी रूपकी धनी पाए जस्तो लाग्छ, मिठो सपना खुसी पनि पाए जस्तो लाग्छ। मृत झैँ थिएँ म जिउन थालेँ भेटेर उनीलाई, बिउताउने त्यो सञ्जीवनी पाए जस्तो लाग्छ। थोपा थोपाको हिसाब किताब गनी गनी हुनेछ, नरुवाए दैव उनीलाई नत्र ठुलो दुश्मनी हुनेछ। थोपा थोपाको हिसाब किताब गनी गनी हुनेछ, नरुवाए दैव उनीलाई नत्र ठुलो दुश्मनी हुनेछ। मेरो लाखौं इच्छा मारे तर उनको रहर नमारे, नत्र कसम ठुलो हंगामा हुनेछ, सनसनी हुनेछ। मलाई बिथोल्ने यादहरू किन मेटिन्नन्, अश्रुदार खोल्ने यादहरू किन मेटिन्नन्। मलाई बिथोल्ने यादहरू किन मेटिन्नन्, अश्रुदार खोल्ने यादहरू किन मेटिन्नन्।
बिर्सिदिने चेष्टा सधैँ असफल ठहरिन्छ, देब्रे छाती पोल्ने यादहरू किन मेटिन्न। देब्रे छाती पोल्ने यादहरू किन मेटिन्न। सुनसान तिम्रो घर दैलो नहोस् यति चाहन्छु, जीवनमा तिम्रो भाँड भैलो नहोस् यति चाहन्छु, तर्किन्न जति छेप्छौ छेप मेरो आङमा हिलो। सुनसान तिम्रो घर दैलो नहोस् यति चाहन्छु, जीवनमा तिम्रो भाँड भैलो नहोस् यति चाहन्छु, तर्किन्न जति छ्याप्छौ छेप मेरो आङमा हिलो, छ्याप्ता तिम्रो हात मैलो नहोस् यति चाहन्छु। यो पहिलो चरणको अन्तिम मुक्तकमा सर 5औं नम्बरको अब है। हजुर। अधिकारको परिधि तोक्न मलाई पनि आउँछ, तगारो हाल्न गोरेटो छेक्न मलाई पनि आउँछ। अधिकारको परिधि तोक्न मलाई पनि आउँछ, तगारो हाल्न गोरेटो रोक्न मलाई पनि आउँछ, सम्बन्धको ढोका एकतर्फी थुन्नेले यति बुझुन्। अधिकारको परिधि तोक्न मलाई पनि आउँछ, तगारो हाल्न गोरेटो रोक्न मलाई पनि आउँछ, सम्बन्धको ढोका एकतर्फी थुन्नेले यति बुझुन्, चुक्कुल लाएर ताला ठोक्न मलाई पनि आउँछ। हजुर धन्यवाद सर। पहिलो चरणको मुक्तक सुनियो। अघि तपाईँको मुक्तक लेखनीकै सुरुवाती दिनहरूमा लेखेको मुक्तक भन्नुभयो होइन? हजुर सर। भनेपछि यति बलियो मुक्तक सुरुवातीमा लेख्ने भनेपछि तपाईँ अरू विधामा हुनुहुन्थ्यो पहिला, गजल कुनैमा? मैले गजलहरू पनि लेखेँ सर अलिअलि आफ्नो विद्यार्थी जीवनमा। हजुर। प्रायः जसो लेखहरू चाहिँ मैले चाहिँ आफ्नो 9-10 क्लास पढ्दाखेरितिरबाट सुरुवात गरेको मैले। र कलेज पढ्ने टाइममा चाहिँ एउटा साथीहरूको बिचमा माहौल त्यस्तै थियो, अनि साथीहरूको बिचमा चाहिँ लेखेर एकअर्कालाई सुनाउने त्यस्तो चलन थियो नि त त्यो बेलामा। अनि जो सानो सानो पत्रिकाहरू, त्यो 4 पेजको 6 पेजको पत्रिकाहरू निस्किने हुन्थ्यो हाम्रो कलेजहरूबाट पनि। म पिएन क्याम्पसमा पढ्ने गर्थेँ त्यो बेलामा। हजुर हजुर। त्यहाँ चाहिँ पत्रिकाहरू कलेजबाट पनि निस्किने गर्थ्यो, अनि त्यहाँ स्थानीय पत्रिकाहरू भर्खर सुरुवातहरू थियो, त्यो पत्रिकाहरूमा पनि कहिले कहिले यसो आफ्नो लेखहरू चाहिँ छाप्ने, अब पठाउने, अब पठाएर कहिलेकाहीँ अब लकिली अब सिलेक्ट भइएर त्यो छापिने मौकाहरू पाइन्थ्यो कहिलेकाहीँ। कति सालको कुरा यो 2054-55 तिरको सर। धेरै पहिला हो। तपाईँ पुरानो मान्छे हुनुहुँदो रहेछ। म पुरानो मान्छे सर। हजुर। उमेर कति भयो भन्नु मिल्छ? म अहिले 38 वर्षको भयो होला सर। 2040 साले हो के सर म? 2040 साले हो। त्यही विशेष लेख्नेमा उस गरेको चाहिँ म त्यही 9 क्लास पढ्दाखेरितिरबाट चाहिँ मैले लेख्थेँ। तर त्यो बेलामा चाहिँ मुक्तकै विधा भनेर चाहिँ यसरी नै चाहिँ एकदमै उसै गरिएको चाहिँ थिएन नि त त्यो बेलामा। त्यो बेलामा त 6 लाइन पनि लेखिने चलन थियो, अब तपाईँको चाहिँ 10 लाइन पुगाएपछि फेरि गजलतिर जाने चलन थियो, त्यस्तै थियो त्यो बेलामा चाहिँ। अनि पछि चाहिँ अहिले यो विशेष मुक्तक नै भनेर मैले लागेको चाहिँ यस्तै 14-15 तिरबाट होला सर। 14 भनेको सन् 14-15 2014। हजुर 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 2014-15 तिर। ल अब हामी दोस्रो चरणको 5वटा मुक्तक पनि सुनौँ, अनि त्यसपछि तपाईँको अहिलेको बसाइको बारेमा पनि कुरा गरौँला है। हजुर हुन्छ सर, हुन्छ सर। ल 5वटा मुक्तक लगातार सुनाउँछु है त सर। हुन्छ। आफ्नै मुटुमा रोपेर झिर म पर तर्केको हुँ, स्वीकारेर सबै दुःख पीर म पर तर्केको हुँ। आफ्नै मुटुमा रोपेर झिर म पर तर्केको हुँ, स्वीकारेर सबै दुःख पीर म पर तर्केको हुँ। जब मसँगको सम्बन्ध बोझ भो तिमीलाई, तिम्रै खुसीहरूका खातिर म पर तर्केको हुँ। खाँदा पनि मन कटक्क बग्न नपाएर, पखाली पीडा सर्लक्क बग्न नपाएर, खाँदा पनि मन कटक्क बग्न नपाएर, पखाली पीडा सर्लक्क बग्न नपाएर, भित्र भित्रै आँसुले त्राही मच्चाइरहेछ। खाँदा पनि मन कटक्क बग्न नपाएर, पखाली पीडा सर्लक्क बग्न नपाएर, भित्र भित्रै आँसुले त्राही मच्चाइरहेछ, यी आँखाबाट निर्धक्क बग्न नपाएर। छचल्किएर बाँच्न सिकी, सल्किएर बाँच्न सिकी, बलिन्द्र धारा आँसु पिउँदै मुटु सिएर बाँच्न सिकी। छचल्किएर बाँच्न सिकी, सल्किएर बाँच्न सिकी, बलिन्द्र धारा आँसु पिउँदै मुटु सिएर बाँच्न सिकी। बाबाको घरमा रहुन्जेल राजकुमारी जस्तै थिई, कर्म घरमा आई बिचारीले खुम्चिएर बाँच्न सिकी। आफ्नाहरूलाई खुसी दिने निधो गरियो, आफू एक्लै रुने छटपटिने निधो गरियो।
आफ्नाहरूलाई खुसी दिने निधो गरियो, आफू एक्लै रुने छटपटिने निधो गरियो। मेरा 100 मनमा 99 विरुद्धमा छन्, मेरा 100 मनमा 99 विरुद्धमा छन्, तैपनि अब फेरि परदेशिने निधो गरियो। तिम्रो डोली अन्माउँदा मलाई गाउँ कटाइएको होस्, तिम्रो दाइजो हाल्दै गर्दा मेरो खाट हटाइएको होस्। तिम्रो डोली अन्माउँदा मलाई गाउँ कटाइएको होस्, तिम्रो दाइजो हाल्दै गर्दा मेरो खाट हटाइएको होस्। तिम्रो जीवन फलोस् फुलोस्, तिम्रो जीवन फलोस् फुलोस्, अन्तिम इच्छा यही छ, तिम्रो बिदाई हुँदा घाटमा मेरो लास ठटाइएको होस्। हजुर सर, धन्यवाद। तपाईँ कति भयो यसरी वैदेशिक रोजगारीमा जानुभएको चाहिँ? सर, म त कलिलै उमेरमा परदेशिएको। म लगभग 16 वर्ष जति भयो होला सर। म 2005 मा हो म दुबई आएको। 2005 मा आएको म। अब घरमा त्यस्तै भयो होइन। अब सानैमा बिहे गरियो। हजुर। सानैमा मेरो अन्तर्जातीय विवाह, अनि घरमा चाहिँ अलिकति अप्ठ्यारो भयो। त्यो विषयमा थोरै कुरा गरौँ न त, विषय उब्किहाल्यो होइन। उहाँ चाहिँ कुन कास्ट हो? तपाईँ गुरुङ हुनुभयो, उहाँ चाहिँ कुन कास्टको हो? उहाँ चाहिँ कुँवर हुनुहुन्छ। कुँवर भनेको छेत्री? हजुर। नस्वीकारेको चाहिँ माइतमा चाहिँ उहाँलाई पनि अब अप्ठ्यारो भनेर त्यस्तो चाहिँ आउनै नदिने, बोल्दै नबोल्ने, बोलचालै हराएको सबै भन्ने चाहिँ होइन होइन। अब नलग्नु पर्ने लगिहालेछ, अब त्यही पनि ठिकै छ, अब उनीहरूलाई राम्रो होस् भन्ने चाहिँ थियो। तर पनि त्यस्तो चाहिँ अब खुलेर एकदम स्वागत गर्ने, खुलेर अब सपोर्ट गर्ने भन्ने चाहिँ थिएन। मेरा आफ्नै घरमा चाहिँ अब अलिकति अप्ठ्यारो थियो। कस्तो छ अहिले चाहिँ? अहिले पनि अब सबै कुराहरू चाहिँ अब सामसुमै भइसकेको त छैन सर होइन। र पनि अब हामीले चाहिँ आफूले आँट गरेपछि, सुरुवात गरेपछि त्यसलाई निभाउनै पर्छ होइन। आफ्नो कर्तव्य पनि निभाउनै पर्ने हुन्छ, आफ्नो प्रेम पनि निभाउनै पर्ने हुन्छ। हामी त्यसैको चरणमा छौँ। अब बिस्तार बिस्तार राम्रो हुँदै जाला भन्ने आशा गरौँ। नानी बाबु के कति भए? मेरो 2वटा बाबुहरू छन् सर। बाबुहरू पनि हुर्किसके। अब एकजना बाबुले चाहिँ अहिले भर्खर एसई भर्खर यो सालमा दिनुपर्ने हो, अहिले कोरोनाको महामारीले गर्दा दिन पाएन। बिना परीक्षा नै नतिजा लिएर बसेको ग्रुपमा पर्नु भएको छ। बच्चा पनि ठुलो बच्चा, सानो बाबु पनि अब 11-12 वर्षको भइसकेको छ। सानैमा बिहे भयो, अनि सानैमा बच्चा भएपछि चाहिँ म परदेशी त्यो बेलामा 2005 मा। त्यसपछि त त्यही वर्षको 1 महिना मात्र घर जाने जस्तो भइरहेछ सर। के सोच्नु भएको छ अब चाहिँ यति भएपछि चाहिँ अथवा यति समयपछि चाहिँ नेपालै फर्केर बस्ने भन्ने के सोच्नु भएको छ? हजुर सर, त्यो चाहिँ सोच चाहिँ छ। अब कस्तो भने मेरो रिसेन्टली अलिकति दुःखद खबर पनि भयो, दुःखद घटना पनि भयो। मेरो यही डिसेम्बरमा लास्ट 9-10 महिना अगाडि चाहिँ बाबा बित्नुभयो। अनि आमा पनि बिरामी हुनुहुन्छ पहिल्यैदेखिको, अलि पहिल्यैबाट। अनि त्यही भएर चाहिँ अब आमाहरूलाई पनि अहिले चाहिँ अब फेरि आमाको उस भनेको चाहिँ अब 2टा दिदी र म मात्र भयौँ होइन। अनि मैले चाहिँ अब आफ्नो नानीहरूलाई बाबुहरूलाई पढाउनु पर्ने उस पनि छ। अनि त्यही माथि अब आमाहरूलाई पनि अब घर परिवार पनि हेर्नु पर्ने जिम्मेवारी थपिँदै गएको छ। अब अहिले सर फर्किहाल्ने, तुरुन्तै फर्किहाल्ने माहौल बनिसकेको छैन। त्यता माहौल बनाउने प्रयासमा चाहिँ छु सर म सधैँ। बुवाको मृत्यु हुँदा तपाईँ नेपाल आउन पाउनुभयो? हजुर सर, त्यो बेलामा म नेपालमै थिएँ। नेपालमा थिएँ अनि र म आफै चाहिँ कोरोना पोजिटिभ भएको थिएँ कि म। अब मलाई अब बाबाको स्याहार गर्न लेखेको थियो अथवा चाहिँ होइन, अब के थियो, भाग्यलाई के मन्जुर थियो। म चाहिँ घरबाट बिदाई भएर निस्केर हिँडिसकेको मान्छे फेरि काठमाडौँमा पोजिटिभ भएपछि काठमाडौँमै म 23-24 दिन चाहिँ होटलमै बसेँ सर, त्यहाँ आइसोलेसनमा। 23-24 दिनमा चाहिँ म घर फर्किएँ। अब 12-14 दिनमा फेरि बाबा बित्नु हो। अनि त्यहाँपछि फेरि म त्यस्तै भयो सर। अनि छुट्टी बढाएर बसेँ म यतातिर कम्पनीमा भनेर। त्यहाँपछि त त्यस्तै भयो। मलाई त्यस्तो लेखेको थियो अथवा चाहिँ बाबालाई अब मेरै हातमा चाहिँ उस हुनु थियो है। परदेशी भएको मान्छेले अब परदेशबाट जान नपाएको भए झन् आफूलाई एकदम मनमा चाहिँ एकदम नराम्रो लाग्थ्यो होला होइन। एटलिस्ट म आफै बाबासँगै थिएँ, आफैले चाहिँ अब उपचारहरूमा लगिरहेको थिएँ, गरिरहेको थिएँ, आफ्नै आँखाले देखिरहेको थिएँ सबै कुराहरू। गर्दा गर्दा पनि सकिएन भन्ने चाहिँ एउटा हुन्छ नि त मनमा। अब सबै आफ्नै आँखाले पनि देखेँ, आफैले गरेँ। अब मेरो म्याडमले नि गर्नुभयो, धेरै गर्नुभयो म्याडमले पनि, दिदीहरूले सबैले राम्रो गर्नुभयो। अब गर्दा गर्दा पनि सकिएन, अब दैवसँग नलाग्दो रहेछ होइन। हुन्छ। अब यो दुःखद कुरा गर्दा गर्दै फेरि हामी समयको
अन्तिमतिर पनि भएको कारणले फेरि यो मुक्तक सुनाउनुहोस् न भन्न त मैले परि नै हाल्यो होइन। यो दुःखद क्षण सम्झिरहेको यो अवस्थामा मुक्तक सुनाउनुहोस् न भन्न अनुरोध गर्नु परेकोमा म क्षमा याचना गर्दै तपाईँलाई मैले मुक्तक सुनाउन अनुरोध गरेँ। हजुर सर, हुन्छ है त। हामी यो अन्तिम चरण होइन राम्रो? हजुर हजुर। दिल खोलेर हाँस्ने रहर त मेरो पनि थियो, हर्षसँग नाता गाँस्ने रहर त मेरो पनि थियो। दिल खोलेर हाँस्ने रहर त मेरो पनि थियो, हर्षसँग नाता गाँस्ने रहर त मेरो पनि थियो। आत्मा सम्मान गुमे मेरो सबै थोक सकिन्छ, जीवन स्तर उकास्ने रहर त मेरो पनि थियो। कसैलाई शोक नहोस्, कसैलाई कष्ट नहोस्, जिन्दगीका भोगाईहरू चितासँगै नष्ट नहोस्। कसैलाई शोक नहोस्, कसैलाई कष्ट नहोस्, जिन्दगीका भोगाईहरू चितासँगै नष्ट नहोस्। छेद विच्छेद नपारियोस् म अकालमै मरे पनि। कसैलाई शोक नहोस्, कसैलाई कष्ट नहोस्, जिन्दगीका भोगाईहरू चितासँगै नष्ट नहोस्। छेद विच्छेद नपारियोस् म अकालमै मरे पनि। एकमुष्टै होस् मुटुभित्र याद छरपष्ट नहोस्। छुरी चलिरहन्छ, आरी चलिरहन्छ, छुरी चलिरहन्छ, कलेजीमा आरी चलिरहन्छ, रोकिँदैन दुख्न मुटु गाँठो पारी चलिरहन्छ। छुरी चलिरहन्छ, कलेजीमा आरी चलिरहन्छ, रोकिँदैन दुख्न मुटु गाँठो पारी चलिरहन्छ। छुट्नै पर्ने मान्छेसँग किन बस्यो गहिरो माया, मनमा यस्तै नटुङ्गिने भलाको सारी चलिरहन्छ। एक्लोपनमा लाचार बनी खुसी हुनुपर्छ, छातीमा चिहानहरू खनी खुसी हुनुपर्छ। भेलले हुत्याएर मात्र हो स्पर्शमा आउने। एक्लोपनमा लाचार बनी खुसी हुनुपर्छ, छातीमा चिहानहरू खनी खुसी हुनुपर्छ। भेलले हुत्याएर मात्र हो स्पर्शमा आउने, बगरले ढुङ्गा भेट्दा पनि खुसी हुनुपर्छ। आजको यो हाम्रो बसाइको अन्तिम मुक्तक सुनाउँछु है सर म। हुन्छ। हाम्रो 15औं मुक्तक। छिन्यो सम्बन्ध दुखी छ मन नरमाइलो लाग्छ, सम्झेर झन् अन्तिमको वचन नरमाइलो लाग्छ। छिन्यो सम्बन्ध दुखी छ मन नरमाइलो लाग्छ, सम्झेर झन् अन्तिमको वचन नरमाइलो लाग्छ। फेरि कहिल्यै देख्न नपरोस् भन्दै टाढा त भयो, फेरि कहिले देख्न नपरोस् भन्दै टाढा त भयो। सबैले पृथ्वी गोलो छ भन्छन् नरमाइलो लाग्छ। हजुर सर, धन्यवाद। ल ठिक छ, हुन्छ। विलासी मान्छेजी, तपाईँले रोजेकै नामबाटै बोलाएँ है मैले तपाईँलाई। हजुर सर। अब चाहिँ छुट्टिनुपर्छ होला, अन्तिममा तपाईँलाई केही भन्न मन लागेको छ भने भन्नुहोस्, अनि त्यसपछि बिदा हौँ हामी। हजुर, हुन्छ सर। र सर्वप्रथम त महावीरजी हजुरलाई अनि भक्ति मन परिवारलाई चाहिँ एकदम विशेष हार्दिक आभार। म चाहिँ वास्तवमा धेरै एकदम चाहिँ मिडियाबाजी नभएको मान्छे, धेरै फेसबुकमा पनि त्यति भए धेरै सक्रिय नभएको मान्छे, चुपचाप आफ्नै पारामा लेखिरहेको मान्छे, कसैको विरुद्धमा चाहिँ लागि पनि नपरेको, कसैको चाहिँ एकदम चाहिँ पछि पनि लागि नपरेको मान्छे, आफ्नै पारामा लेखिरहेको, एकदम गुमनाम तरिकाले लेखिरहेको मान्छे। कतै चाहिँ कसैबाट पनि नोटिस छु छैन भन्ने चाहिँ त्यस्तो भइरहेको थियो मनमा। हजुरहरूले नोटिस गरिदिनु भयो, यो मौका दिनुभयो, यो सुनौलो अवसरको लागि चाहिँ एकदम विशेष आभार। हामी चाहिँ एउटा अब लेखनको हिसाबले, उमेरको हिसाबले अलिकति पुरानो स्रष्टाहरू भए पनि अहिले नयाँ साथीहरू चाहिँ एकदम राम्रो एकदम अब्बल लेख्ने साथीहरू आउनु भएको छ। उहाँहरूले पनि चाहिँ बकिने मनबाट चाहिँ धेरैजना साथीहरू त बकिने मन सुनेरै यहीँबाट चाहिँ प्रभावित भएर आउनुभएको साथीहरू हुनुहुन्छ। उहाँहरू ती सम्पूर्ण नयाँ साथीहरूलाई, पुराना अग्रजहरूलाई सबैलाई पनि चाहिँ मुक्तक विधाको उन्नयनको लागि, यसको चाहिँ स्तरोत्तरको लागि एकजुट हुनको लागि चाहिँ म चाहिँ अपिल गर्छु। उहाँहरूलाई चाहिँ नयाँ साथीहरूलाई चाहिँ अझै राम्रा मुक्तकहरू लेख्न, राम्रा मुक्तकहरू चाहिँ सुनाउन सबैलाई चाहिँ आग्रह गर्दछु। साथीहरू चाहिँ नयाँ साथीहरू धेरै राम्रो लेख्नुहुन्छ, हामी त पुरानो भयो सर। यो अवसरको लागि चाहिँ एकदम, हजुर, यो अवसरको लागि चाहिँ एकदम हार्दिक आभार सर। समय मिलेमा नेपाल आउँदाखेरि चाहिँ भेटौँला हामी। हुन्छ, हामी फेसबुकमा पनि अब हामी त्यहाँ जोडिहाल्यौँ होइन। अब कुराकानी पनि गर्दै गरौँ अरू बेला पनि। तपाईँ आउनु हुँदा भेट गरौँ, मलाई पनि तपाईँसँग भेट्न मन लागेको छ। ल अहिले चाहिँ छुट्यौँ न त है। हजुर, हुन्छ सर, एकदम धन्यवाद सर। हजुर, ल धन्यवाद।
सुन्नुभयो विलासी मान्छेसँग गरिएको कुराकानी। बहकिनी मन कार्यक्रम सुनिरहनु भएको छ तपाईँ। म छु महावीर विश्वकर्मा, प्राविधिक कक्षमा भीम विश्वकर्मा हुनुहुन्छ। थाहा सञ्चार नेटवर्क काठमाडौँबाट सोमबार राति 9:18 जति जाँदा यो कार्यक्रम आउँछ। बहकिनी मन नामको युट्युब च्यानलमा पनि तपाईँ आफूलाई पाएक पर्ने समयमा सुन्न सक्नुहुन्छ। बहकिनी मनको फेसबुक पेजमा पनि यो कार्यक्रम यति बेला प्रसारण भइरहेको छ। बहकिनी मनको यो महिनाको अन्तिम एपिसोड हो आज। त्यसो हुँदा दुईजना साथीसँगको कुराकानी लिएर हामी उपस्थित भएका छौँ, जस अन्तर्गत अब दोस्रो कुराकानीको क्रम अगाडि सार्छौँ। माया उपाध्याय हुनुहुन्छ, जो हाल काठमाडौँमा नै हुनुहुन्छ। उहाँसँग गरिएको कुराकानी अबको क्रममा। मायाजी, तपाईँलाई बहकिनी मनमा स्वागत छ। नमस्कार सर। सबैभन्दा पहिले चाहिँ तपाईँको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न तपाईँले थोरै, अनि त्यसपछि मुक्तकतिर अगाडि बढौँला। मेरो जन्मस्थान पाल्पा सर, अनि मेरो कर्मस्थान बुटोल, र हाल म आफ्नो केही कार्यको सिलसिलामा काठमाडौँमा बसोबास गरिरहेकी छु। अहिले पेसागत रूपमा तपाईँ केमा आबद्ध हुनुहुन्छ? पेसागत रूपमा अब मेरो सानो सानो आफ्नै व्यवसाय थियो। अहिले हाल यति बेला खाली नै छु सर। ए हुन्छ, तपाईँको पहिलो चरणको 5वटा मुक्तक सुनौँ, अनि त्यसपछि अरू कुराकानीहरू अगाडि बढौँला। हस् सर। हस्। पहिलो मुक्तक। फरक जातिको अलग भेष उस्तै लाग्छ मलाई, हिमाल पहाड र तराईको परिवेश उस्तै लाग्छ मलाई। फरक जातिको अलग भेष उस्तै लाग्छ मलाई, हिमाल पहाड र तराईको परिवेश उस्तै लाग्छ मलाई। डाँडा पाखामा ढकमक्क फुलेका गुराँस देख्दा, डाँडा पाखामा ढकमक्क फुलेका गुराँस देख्दा, बा आमा र म जन्मेको देश उस्तै लाग्छ मलाई। दोस्रो मुक्तक। सहनु पर्ने धेरै कुरा छ नि नारीको जिन्दगीमा, लाउँछन् आरोप बोक्सी भने नारीको जिन्दगीमा। सहनु पर्ने धेरै कुरा छ नि नारीको जिन्दगीमा, लाउँछन् आरोप बोक्सी भने नारीको जिन्दगीमा। लोग्ने टोकेको आरोप कहिले दाइजो छोरै भयो भन्दै, लोग्ने टोकेको आरोप कहिले दाइजो छोरै भयो भन्दै, आगो लगाउँछन् दनी नारीको जिन्दगीमा। तेस्रो मुक्तक। कसरी हुन्छन् सपना पुरा यही दिन देख्नु थियो, आँटेका काम सबै अधुरा यही दिन देख्नु थियो। कसरी हुन्छन् सपना पुरा यही दिन देख्नु थियो, आँटेका काम सबै अधुरा यही दिन देख्नु थियो। आँखै अगाडि लुटिस दैव भएका ती सबै खुसी, आँखै अगाडि लुटिस दैव भएका ती सबै खुसी। पुछियो सिन्दुर फुटे चुरा यही दिन देख्नु थियो। चौथो मुक्तक। गर्दा माया माग्दा हात यो समाजमा, गरिरहन्छन् धेरै पक्षपात यो समाजमा। गर्दा माया माग्दा हात यो समाजमा, गरिरहन्छन् धेरै पक्षपात यो समाजमा। नाता जोडी उदाहरणीय पात्र बन्नु छ, नाता जोडी उदाहरणीय पात्र बन्नु छ। रहनु हुँदैन कुनै जात यो समाजमा। पाँचौं मुक्तक। बढ्नेछ पीडा झन् भन्दा झन् तिमी बिना, लाग्दैन खुसी चल्दैन जीवन तिमी बिना। बढ्नेछ पीडा झन् भन्दा झन् तिमी बिना, लाग्दैन खुसी चल्दैन जीवन तिमी बिना। मलाई छोडेर टाढा जाने कुरै नगर प्रिय, मलाई छोडेर टाढा जाने कुरै नगर प्रिय। रोकिन्छ सास चल्दैन धड्कन तिमी बिना। 5वटा मुक्तक, पहिलो चरणको 5वटा मुक्तक सुन्यौँ तपाईँको। मुक्तक लेखनी चाहिँ कहिलेबाट हो मायाजी? तपाईँको लेखनीमा कहिलेबाट लाग्नु भएको तपाईँ? खास भन्नुपर्दा त मेरो मुक्तक लेखन साहित्यमा इन्ट्रेस्ट त मलाई बच्चैदेखि थियो, तर बिचमा अब पहिला लेखियो कता के गरियो त्यसको महत्त्व बुझिएन, अनि त्यसको त्यति धेरै अर्थ पनि लगाइएन। आफूलाई इच्छा लाग्दा लेखेँ, अनि यता राख्ने उता राख्ने, त्यसलाई कतै पनि हामीले सम्हालेर राख्न सकिएन। अहिले आएर मैले खास मुक्तकमा कलम चलाएको त मेरो ठ्याक्कै 15 महिना भयो सर। मुक्तक विधामै मैले कलम चलाएको। ए, अरू विधामा चाहिँ सक्रिय हुनुहुन्छ तपाईँ पहिले? ठिकै छु, सबैमा अलिअलि चलाउँछु सर। अब हुन त अहिले फेरि यो कोरोनाले गर्दाखेरि सबै साहित्यिक कार्यक्रमहरू नै ठप्प प्राय छन् होइन। तैपनि मैले सोध्न मन लागेको चाहिँ मलाई यो साहित्यिक कार्यक्रमहरूमा चाहिँ तपाईँको संलग्नता कस्तो रहन्छ, त्यो माहौल कस्तो छ?
यस्तो छ सर, अहिलेको समय र परिस्थितिले गर्दा अब खासै जमघट त धेरै हुन राम्रो मानिँदैन। तर म साहित्यिक अनलाइन त म जमघट हुन्छ नै, म प्रत्यक्ष रूपमा चाहिँ त्यति धेरै जमघट हुँदैन। अहिलेको माहौल पनि यस्तै छ, त्यस कारणले गर्दा अनलाइन त हुन्छ नै, धेरै नै हुन्छ। अब प्रत्यक्ष चाहिँ त्यति कमै हुन्छ सर। त्यो मुक्तक लेखनीमा लागिरहँदाखेरि के साथीहरूसँगको मुक्तक एकअर्काको सुन्ने सुनाउने अनलाइनबाटै अथवा फेसबुकमा राख्ने यो क्रममा चाहिँ तपाईँ कतिको इन्भल्भ हुनुहुन्छ? ठिकै छ सर। म खासमा मैले आफूलाई भन्नुपर्दा मलाई धेरै बाहिर त्यति धेरै आउन त मन लाग्दैन। अब मलाई अचम्म लाग्यो, म यहाँ परेछु है, अब यहाँ यसरी हजुरको म्यासेज देखेँ अनि मलाई अनौठो पनि लाग्यो। म त्यति धेरै बाहिर चाहिँ देखिन चाहदिनँ, तर पोस्ट गर्छु, साथीहरूसँग पनि हुन्छ, साथीहरूको पनि एकदम सुन्छु, पढ्ने पनि हुन्छ। तर आफूलाई चाहिँ धेरै बाहिर निस्किरहेको बानी छैन। तपाईँले भनिहाल्नुभयो, तर पोस्ट गर्छु, कम गर्छु। तपाईँले भनिहाल्दा पहिले पनि भनेको कुरा म दोहोऱ्याउँछु कि बहकिनी मनमा यसरी कुरा गर्ने साथीहरू चाहिँ कसरी छनौट गर्छ होला भन्ने कतिपय साथीहरूलाई लागिरहेको हुन्छ कि। अनि त्यो चाहिँ तपाईँलाई जसरी मैले म्यासेज गरेँ नि, त्यो म्यासेज गरेको चाहिँ तपाईँले मुक्तकमा सहभागिता जनाउनु भएको थियो। अनि त्यो कमेन्टमा हामी हेर्छौँ कसको मुक्तक आइरहेको छ, अनि त्यहीँबाट दुईजना छनौट गर्ने क्रममा त्यहीँ हेरेर अनि भनेपछि तपाईँको मायाजीको चाहिँ के अगाडिबाट आइरहेको छ त्यो त मलाई थाहा हुन्छ नि त। अनि त्यसपछि अनि मैले म्यासेज पठाएको तपाईँलाई। धेरै साथीहरूले चाहिँ यो नजिकको मान्छेलाई मात्रै बोलाउँछ क्या कार्यक्रममा भन्ने खाले जस्तो नि कुरा गर्नुहुँदो रहेछ, लेख्नु नै हुन्छ कतिले त कमेन्टमा। तर मलाई त लागेन, मलाई त अनौठो लाग्यो कि मैले त अब हजुरलाई खास त्यही कार्यक्रममा सुनेको छु। अब न हजुरसँग कहिले कुरा पनि भएको थिएन, मैले हिजो म अलिक व्यस्त पनि थिएँ र मैले म्यासेज आएको रहेछ, मैले म्यासेज धेरै हेर्ने पनि गर्दैन। अनि यस्तो हेर्दाखेरि हजुरको त्यो मैले रेडियोमा सुनेको नाउँ देखेँ, त्यो नाम देखिसकेपछि म्यासेज आएछ, अनौठो लाग्यो कि मलाई। अब म कसरी परेँ जस्तो फिल भयो, कसैलाई पनि हेरेर गरेको लागेन मलाई। तपाईँलाई नि मैले म्यासेज पठाउँदाखेरि नमस्कार मायाजी, म महावीर विश्वकर्मा बहकिनी मनको प्रस्तुता, त्यही देखेर मैले यो हप्ता चाहिँ कुरा गर्ने साथीमा तपाईँसँग कुरा गर्ने हाम्रो चाहना छ, यदि तपाईँको पनि इच्छा छ भने थप कुरा गरौँ न भनेर मैले म्यासेज गरेको थिएँ नि त होइन। यसरी नै हो सबै साथीहरूलाई म्यासेज गर्ने पनि। त्यहाँ पठाइरहने साथीहरू चाहिँ हेरिरहेको हुन्छौँ कि हामीले को भनेर। हुन्छ मायाजी, अब दोस्रो चरणको 5वटा मुक्तक सुनौ। पहिलो मुक्तक यसरी सुरु हुन्छ। जस्तो सुकै दुःख पीडामा सम्हाल्नुहुन्छ आमा, ममता दिँदै आफ्ना सन्तान पाल्नुहुन्छ आमा। जस्तो सुकै दुःख पीडामा सम्हाल्नुहुन्छ आमा, ममता दिँदै आफ्ना सन्तान पाल्नुहुन्छ आमा। आँसु खुसी हराउन खोज्ने अन्धकारमा पनि, आँसु खुसी हराउन खोज्ने अन्धकारमा पनि मुस्कान सहितको दियो बाल्नुहुन्छ आमा। दोस्रो मुक्तक। बस्छ मुटुमा झल्को आँखामा किन आउँछ होला, भुल्नै गाह्रो हुने सम्झनामा किन आउँछ होला। बस्छ मुटुमा झल्को आँखामा किन आउँछ होला, भुल्नै गाह्रो हुने सम्झनामा किन आउँछ होला। जसले मलाई तडपाई तडपाई छोडेर गएको थियो, जसले मलाई तडपाई तडपाई छोडेर गएको थियो, उसकै खबर पत्रिकामा किन आउँछ होला। तेस्रो मुक्त। दिनानुदिन झन भन्दा झन कमी हुनेछ, मासियो भने हरियो वन कमी हुनेछ। दिनानुदिन झन भन्दा झन कमी हुनेछ, मासियो भने हरियो वन कमी हुनेछ। विज्ञान तथा प्रविधिको तीव्र विकासले, विज्ञान तथा प्रविधिको तीव्र विकासले वायुमण्डलमा अक्सिजन कमी हुनेछ। दोस्रो चरणको चौथो मुक्त। मुटु दुख्छ छाती पोल्छ घरि घरि बाँच्नु कसरी, कुरा खेल्छ मनमा अनेक थरी बाँच्नु कसरी। मुटु दुख्छ छाती पोल्छ घरि घरि बाँच्नु कसरी, कुरा खेल्छ मनमा अनेक थरी बाँच्नु कसरी। वात्सल्य ममता दिएर हुर्काएको सन्तानले नै छाडेपछि, वात्सल्य ममता दिएर हुर्काएको सन्तानले नै छोडेपछि, सम्झनामा आँसु झर्छ बरबरी बाँच्नु कसरी। दोस्रो चरणको पाँचौं मुक्त। कयौं बाधा उतार चढाव आउनुपर्छ जिन्दगीमा, दुःख पीडामा आत्तिनेलाई सम्झाउनुपर्छ जिन्दगीमा। कयौं बाधा उतार चढाव आउनुपर्छ जिन्दगीमा, दुःख पीडामा आत्तिनेलाई सम्झाउनुपर्छ जिन्दगीमा। पाएका चोटहरूले नै मजबुत गराउँदै जाने हो, पाएका चोटहरूले नै मजबुत गराउँदै जाने हो। काँडा माथि टेकेर पनि मुस्कुराउनुपर्छ जिन्दगीमा। अनि मायाजी बहकिनी मनमा तपाईँले मुक्तक पठाउन थाल्नु भएको चाहिँ कति भयो समय?
यस्तो छ सर, मैले अलि पहिला पठाएको थिएँ, बिचमा म अलिकति सञ्जालमा कमै थिएँ। अहिले चाहिँ मैले रेगुलर पठाउन थालेको त अहिले लगत्तै चाहिँ 2 महिना भएको थियो सर। त्यसको प्रभाव कहीँ देखिन्छ? कोही साथीहरूले चाहिँ तपाईँलाई तपाईँको मुक्तक मैले पढेको थिएँ भन्ने, त्यो एप्रिसिएसन गर्ने अथवा केही सजेसन दिने, अथवा यसरी भनौँ कि त्यो विषयमा कसैले कुरा गर्ने, त्यस्तो पाउनु भएको छ कि पाउनु भएको छैन? राम्रो प्रतिक्रिया हुन्छ सर। जस्तै कस्तो? मैले किन यो प्रश्न सोधेको भने नि, पछिल्लो समय नेपालमै भनेर कुरा गरौँ, हामीले भोगेको चाहिँ रेडियो सुन्ने कल्चर चाहिँ कम हुँदै गएको भन्ने त्यो रिपोर्टहरूले नै त्यो देखाउँछ कि। हिजो रेडियो सुनेर म गाउँमा बस्ने बेलामा जति लगावका साथ रेडियो सुनिन्थ्यो, अहिले त्यो क्रम त धेरै घटेको छ। हात हातमा मोबाइल छ, सुन्न मन लाग्ने गीत युट्युबमा तत्काल सुन्न पाइन्छ होइन। यो अघि तपाईँले विज्ञान र प्रविधिको चाहिँ एकदम उच्चतम विकास भएको छ नि, त्यसले गर्दा रेडियो सुन्ने क्रम कम हुँदै हुँदै गइरहँदाखेरि त्यहाँ बहकिने मनले चाहिँ के रहेछ त्यसको चाहिँ एउटा त्यसको इम्प्याक्ट भनौँ न, त्यही बुझ्नलाई पनि मैले सोधेको कि साथीहरूले केही प्रतिक्रियाहरू पनि आउँछ कि केही भन्नुहुन्छ कि कति सुन्नुहुँदो रहेछ भनेर। अहिले अनलाइन सुन्ने क्रम जारी रहेको छ। रेडियो नेपाल कम सुन्ने र अनलाइन चाहिँ अहिले बढी सुन्ने क्रम जारी रहेको छ। यहीँबाट साथीहरूको प्रतिक्रिया आउँछ, राम्रो आउँछ। अब तपाईँलाई सोध्न मन लागेको मेरो अर्को प्रश्न चाहिँ अरू साथीहरूलाई पनि सोधिरहेको हुन्छु। पहिले जीवन प्रतिको तपाईँले सोचिरहेको लक्ष्य, तपाईँले जीवनमा देखिरहेको सपना के हो? यस्तो छ सर, हाल मैले यति बेला त म भर्खर स्नातकोत्तर सकाएर म थेसिसको क्रममा छु। मेरो लक्ष्य भनेको त मैले एउटा जो जीवनमा सङ्घर्ष गर्न नसक्ने, आत्मबल कमजोर हुने महिलाहरू हुनुहुन्छ र सानो बालबालिका र अहिले हाम्रो देखिएको विकृति जति छ, कुलतमा फसेको बालबालिकाहरू, सडक बालबालिकाहरू धेरै देखेको छु। मेरो आँखाले म प्रत्यक्ष धेरै निहालिरहेको छु र मेरो अहिले थेसिसको विषय पनि बालबालिका सम्बन्धी नै गराएको छु। मैले आफ्नो लक्ष्य चाहिँ समाज सेवा छ, प्लस मैले गर्न सकेँ भने महिलाहरू जो अलिक केही सामान्य दुःखबाट पनि आतिने, आफूलाई कुनै पनि कुरामा आफूलाई कमजोर ठान्ने, केही गर्न सक्छु भन्ने खालको आत्मबल नभएको जस्तो देखेको छु धेरै महिलाहरूलाई। त्यस्तो खालको महिलाहरूलाई चाहिँ मैले सकु कि मलाई हेरेर प्रेरणा बनाउन सकु भन्ने मेरो एउटा इच्छा छ। हेरौँ कतिसम्म पुरा गर्न सक्छु, त्यो समयले बताउला सर। तपाईँलाई शुभकामना त्यसको लागि है। तपाईँले जुन समाजप्रतिको, महिलाप्रतिको काम गर्ने जुन तपाईँको योजना सोच भन्नुभयो, त्यसको लागि शुभकामना छ तपाईँलाई। अब तेस्रो चरणको मुक्तक सुन्नतिर लागौँ होला। पहिलो मुक्तक। कष्टको आदि अभावको छाल तोडेर देखाउनु छ आमा, अवरोध हुने खालको पर्खाल तोडेर देखाउनु छ आमा। कष्टको आदि अभावको छाल तोडेर देखाउनु छ आमा, अवरोध हुने खालको पर्खाल तोडेर देखाउनु छ आमा। छोरीलाई कमजोर नसम्झिएर सङ्घर्ष गर्न दिनुहोस्, छोरीलाई कमजोर नसम्झिएर सङ्घर्ष गर्न दिनुहोस्। गरिबहरूमा भएको अनिकाल तोडेर देखाउनु छ आमा। महत्त्वकाङ्क्षी बन्दै जान्छ वास्तविकता हराउन थाल्छ मान्छे, आफ्नो कर्तव्य भुल्दै जान्छ औकात देखाउन थाल्छ मान्छे। महत्त्वकाङ्क्षी बन्दै जान्छ वास्तविकता हराउन थाल्छ मान्छे, आफ्नो कर्तव्य भुल्दै जान्छ औकात देखाउन थाल्छ मान्छे। पापको पश्चाताप गर्दै वास्तविक भगवान छोडी, पापको पश्चाताप गर्दै वास्तविक भगवान छोडी, सुन्दर प्रतिमा खोज्दै मठ मन्दिर धाउन थाल्छ मान्छे। तेस्रो मुक्तक। चुटुक्क आई छोडेर जानुहुन्छ हजुर, अनौठो माया लगाई छोडेर जानुहुन्छ हजुर। चुटुक्क आई छोडेर जानुहुन्छ हजुर, अनौठो माया लगाई छोडेर जानुहुन्छ हजुर। अब बास्ना लिन्छ कसले, कसले सजाउँछ, अब बास्ना लिन्छ कसले, कसले सजाउँछ। रुँदा रुँदै फकाई छोडेर जानुहुन्छ हजुर। त्रासमा छ धरती र आकाश कोरोनाको डरले, घरभित्रै कुहिने हो कि लास कोरोनाको डरले। त्रासमा छ धरती र आकाश कोरोनाको डरले, घरभित्रै कुहिने हो कि लास कोरोनाको डरले। बाको मृत शरीरमाथि अचेत मेरी आमालाई, बाको मृत शरीरमाथि अचेत मेरी आमालाई, उठाउन कोही आएनन् खास कोरोनाको डरले।
तेस्रो चरणको अन्तिम मुक्तक। हुँदै नहुने कुरामा आश नदिलाउनु होला, चिप्लो घसेर बोलीमा मिठास नदिलाउनु होला। हुँदै नहुने कुरामा आश नदिलाउनु होला, चिप्लो घसेर बोलीमा मिठास नदिलाउनु होला। आकाशको तारालाई आकाशमै बस्न दिनुहोस्, आकाशको तारालाई आकाशमै बस्न दिनुहोस्। झुटा कुरा गरेर विश्वास नदिलाउनु होला। सकियो। ल मायाजी, तपाईँको 15वटा मुक्तक पनि सुन्यौँ, केही कुराकानी पनि तपाईँसँग गर्न पायौँ। अब चाहिँ अन्तमा छौँ, तपाईँलाई केही भन्न मन लागेको छ भने अन्तिममा राख्नुहोस्। मलाई चाहिँ अब हाम्रो बहकिने मन जुन यो कार्यक्रम छ यसको एकदम उत्तर प्रगतिको कामना गर्दै सबै साथीहरूलाई धैर्य भएर आफ्नो पालो पर्खिनु होला, नाचिनु होला भन्न चाहन्छु। हुन्छ, छुट्यौँ न त है अब। धन्यवाद। ल माया उपाध्यायसँग गरिएको कुराकानी भर्खरै सुन्नुभयो। उहाँभन्दा अगाडि चाहिँ बिलासी मान्छेजीसँग कुराकानी गरिएको थियो बहकिनी मनको आजको श्रृङ्खलामा। दुईजना साथीसँग कुराकानी भयो। हरेक महिनाको अन्तिम श्रृङ्खला चाहिँ यसै गरी दुईजना साथीसँग उहाँहरूको 15-15वटा मुक्तक सुन्ने र केही कुराकानी गर्ने त्यो तरिकाले हामी उपस्थित भएका हुन्छौँ। अब चाहिँ कार्यक्रमको अन्ततिर आइसकेका छौँ, छुट्टिनुपर्छ। यतिन्जेलसँगै बस्नुहुने तपाईँलाई धन्यवाद। यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र भीम विश्वकर्मा प्रति कृतज्ञता व्यक्त गर्दै म महावीर विश्वकर्मा पनि बहकिनी मनको आजको श्रृङ्खलाबाट अर्को हप्तासम्मको लागि चाहिँ ओझेल पर्छु। हवस्, जान्छु, अर्को हप्ता आउँछु नि। नमस्कार।